साथीहरू, तपाईहरू कसलाई मनपर्छ पानीपुरी? आज चाहिँ हामी नेपाली मार्केटमा सामान किन्न आएका थियौँ, बुढाबुढी। अनि हल्का भोक पनि लागेको थियो। म चाहिँ कामबाट सिधै आएको। अनि पानीपुरी खाउँ न त भनेर खायौँ। पानीपुरी चाहिँ राम्ररी चाहिँ फुलेको थिएन, तर स्वाद चाहिँ यस्तो मिठो थियो। पिरो अमिलो च्वास्स छ्वाट्ट परेको, जिब्रोमै ट्वाक्क लाग्ने। अनि हामी बुढाबुढीले चाहिँ यहाँ चेस गरेर पनि खायौँ। प्राय गरेर हामी चाहिँ बाहिर खाना जाँदैनौँ। घरमै कहिलेकाहीँ बनाएर खान्छौँ, तर घरमै बनाएर नखाएको पनि धेरै भएको थियो। अनि आज चाहिँ हामीले अन्त भनेर खाउँ न त भनेर खायौँ। यस्तो मिठो, यस्तो दामी है। यो नेपाली मार्केट चाहिँ एयरबिलको बख्तियारीमा छ, तर त्यो पसलको नाम के हो, त्यो भाइ बहिनीको नाम के हो त्यो पनि थाहा छैन हामीलाई। तर एकदमै राम्रो त्यो भाइ बहिनीहरू पनि बोल्नुहुन्छ। हामी चाहिँ जान चाहिँ सामान लिन कहिलेकाहीँ यसो गइबस्छौँ।